www.dctv यानी डिजिटल चौतारी मीडिया एंटरटेनमेंट प्राइवेट लिमिटेड। नमस्कार दर्शकबिन, विशेष गरी हामी डिसी टिभी र पूजा फिल्मसको संयुक्त प्रस्तुति ल्याएर तपाईँहरूको माझमा सधैँ आउने गर्छु र आज पनि विशेष गरी तपाईँहरूको बिचमा आइसकेको छु र सधैँ तपाईँहरूलाई थाहा नै छ हामी विभिन्न विशिष्ट व्यक्तिहरूसँग रमाइलो कुराकानी गर्छौँ, तपाईँहरूलाई मनोरञ्जन दिने गर्छौँ। त्यसै अन्तरालमा आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको म सुटिङ स्पोटमा आएको छु, उहाँको गीतको सुटिङ भइरहेको छ। त्यसै अन्तरालमा अलिकति समय मागेर उहाँसँग म विशेष रमाइलो कुराकानी गर्ने कोसिस गरिरहेको छु। अहिलेको चर्चित गायिका राधिका हमाल, यहाँलाई स्वागत छ कार्यक्रम रमाइलो कुराकानीमा। धेरै धेरै धन्यवाद छ हाम्रो अब डिसी टिभीबाट रमाइलो कुराकानी हेर्ने सबै आधुनिक दर्शक महानुभावहरूमा पनि मेरो राधिका हमालको पनि स्वागत छ, नमस्कार छ। विशेष गरी दिदीको जिन्दगानी कस्तो चलिरहेछ? तिजको माहौल पनि छ, कस्तो चलिरहेछ? जिन्दगानी त सधैँभरि स्वस्थ व्यस्त होइन, अहिले पनि सुटिङकै सिलसिला हजुरले भनिहाल्नु भयो होइन। र अब धेरैवटा तिजको गीतहरू गाइरहेको छु, अब धेरैवटा सुटिङहरू छ अनि अब यही हो कुराकानी, रमाइलो गर्न पाइरहेछु। विशेष गरी सम्पूर्ण राधिका हमाललाई, विशेष गरी धेरै युवाहरूले होइन, युवा मात्रै भन्दाखेरि अरूलाई पनि गाह्रो पर्ला होइन, युवादेखि विभिन्न व्यक्तिहरूले तपाईँलाई फलो गर्छन्, मन पराइरहेछन्, अहिलेसम्म सदाबहार गायिकाको रूपमा हुनुहुन्छ, कस्तो लाग्छ? असाध्यै खुसी लाग्छ, अब युवाहरू त भइहाल्नु भयो, प्रकृतिले पनि धेरै नै कि अहिले पनि कति उडाएको मेरो मात्रै सबै कुराहरू होइन, मिलाएको मिलाएको गर्नुपर्ने, सबैले माया गर्नुहुन्छ होइन। अब त्यही भएरै हो सदाबहार हुन पाएको म होइन, अब लगभग 19-20 वर्षदेखि यो क्षेत्रमा छु र त्यो पनि कस्तो भने कसैको पनि एउटा हुन्छ नि, कहिले पनि नराम्रो कमेन्टहरू नभएर सदाबहार राम्रो हुन पाएको छु सबैलाई एकदम धेरै। विशेष गरी तपाईँ राम्री भएर त्यस्तो कमेन्ट भएको हो कि तपाईँको गीतले मन छोएर त्यस्तो भएको हो कि के हो, दर्शकहरूलाई बुझाइदिनु। राम्री त मैले कहिल्यै पनि भन्दिनँ आफूलाई होइन छैन होइन, तर दर्शकहरूको आँखामा राम्री भइदिनु एकदम खुसीको कुरा। यति राम्रो सोचिएर आउनु भएको छ होइन, 20 वर्षको जस्तै देखिनु भएको छ होइन, त्यस्तो त्यति नै हो म चाहिँ होइन, काट्नु भएको छ कुशल हो त, थ्याङ्क यू कुशल। अनि विशेष गरी दर्शकहरूलाई के लागिरहेछ होला भने, राधिका हमालले चाहिँ के खान्छ होला, किन यस्तो राम्री होइन, अहिलेसम्म जस्ताको तस्तै यस्तो किन, तपाईँको उमेर तपाईँ सँगसँगैको साथीहरू जुन हुनुहुन्छ उहाँलाई तपाईँले अनुभव गर्नुभएको छ होला होइन, उहाँहरूको नजरमा तपाईँलाई चाहिँ ज्यालस हुन्छ होला उहाँहरूलाई पनि, के खान्छ यसले, के गरेर चाहिँ यो ज्यान मेन्टेन गरेको छ भन्ने कुराहरू चाहिँ गुनासो भइरहेको छ, के खानुहुन्छ भनिदिनुहोस् न। म चाहिँ एकदम नठगेर भन्छु होइन, खानामा चाहिँ मैले एकदम कहिल्यै पनि चुज गर्दिनँ, म त भात मारा सङ्घको अध्यक्ष नै हो होइन, भात अति खान्छु र पनि त्यो के भन्छन् अब एकदम धेरै मोटो पनि छैन र एकदम धेरै पातलो पनि छैन, एकदम सबैले ठिक्कको सधैँ हुनु ज्यान त तपाईँको यस्तो नै हो होइन, ठिक छ, एकदम राम्रो छ, मिलेको छ होइन, विशेष गरी यो अनुहारमा जुन चमक छ नि हो, यो चाहिँ यसलाई मेन्टेन कसरी गर्नु, मेकअपको कमाल हो कि त्यस्तो मलाई पनि लाग्दैन, त्यही त त्यति धेरै मेकअप त मैले गर्दिनँ, मेरो साथीहरू चाहिँ धेरै चाहिँ चाउरी परिसक्नु भयो, म जति हाँसे पनि चाउरी पर्दिनँ होइन, म जस्तै हाँस्नुहोस् क्या ल, हाँस्नु भयो भने चाउरी पर्दैन ल, म विशेष दर्शकहरूले बुझिसक्नु भएको छ होइन, रात शनि हो, जति पनि यो चम्किलो अनि फेसमा सुन्दरता भनेको हाँसोले सबै थोक मेटाउँछ भन्ने कुरा राधिका हमालजीले भनिसक्नु भयो, तपाईँहरूले बुझिसक्नु भएको छ होइन। विशेष गरी दिदीले विभिन्न गीतहरू गाउनु भएको छ, बुढापाखादेखि लिएर तपाईँको यङ युवाहरूलाई छुने सम्पूर्ण गीतहरू बनाइसक्नु भयो होइन, अब चाहिँ के छ अबको तयारी, यो तिजमा विशेष के छ? तिजमा चाहिँ अब अहिले धेरै साथीहरूको गीत गाइरहेको छु होइन, अब एकल पनि धेरै छ अहिले चाहिँ होइन, अनि त्यसै गरेर अब नेताको बारेमा गाइयो, कलाकार भइहाल्यो होइन, तर यसपटक चाहिँ पत्रकारको बारेमा पनि गाइएको छ, भनेपछि हाम्रो चाहिँ गलै दबाउने विचार गर्नुभयो कि क्या हो? त्यस्तो त होइन, तर पत्रकारहरूको एउटा प्रतिनिधि पात्र चाहिँ ऋषि धमलालाई बनाएको र यो पनि लेख्ने फेरि पत्रकार साथी नै हो, गीत लेख्ने सन्तोष देउजाजी होइन,
र सबैको अब माइती घरकोदेखि होइन अब अहिले त हामीसँग त्यति धेरै पीडा छैन, चेलीबेटीको चाहिँ एउटा पीडा पोख्ने माध्यम हो नि त तिज, तर हामीलाई चाहिँ त्यति दुःख छैन भनेपछि अब जे छ त्यही भन्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसैले अब खुसीका गीतहरू छन् त्यही रमाइलो, विशेष गरी हामी रमाइलो कुराकानीमा छौँ होइन, दर्शकहरूलाई लागिरहेको छ यो रमाइलो कुराकानीको बिचमा होइन, यसरी चाहिँ यो खालि क्वेसनमा क्वेसन सोध्ने कस्तो पत्रकार हो भन्नुभएको छ होला होइन, अलिकति उहाँहरूलाई चाहिँ तपाईँको अहिलेको चर्चित गीत चाहिँ अलिकति गुनगुनाइदिनुहोस् न दर्शकहरूलाई पनि मनोरञ्जन। एकदम एकदम, म चाहिँ एकनारायण भण्डारी सरले लेखेको होइन, मेरो म्युजिक ब्याङ्कबाटै चाहिँ बजारमा आएको हो, त्यो सानो गुनगुनाउन चाहन्छु। लाहोरबाट लाउरी आयो बोकाएर भारी, लाहोरबाट लाउरी आयो बोकाएर भारी, अरूलाई चक्लेट बिस्कुट मलाई रहेछ सारी, नाचेको हे नाचेको है नम जानेर, नचायो लाहुरेले तानेर, नचायो लाहुरेले तानेर, कुर्सी छैन बसान पिँढीमा, पाइन जो बन एकिल्ली बिँढीमा। अब बुझिहाल्नु भयो होइन, यसरी चाहिँ एक खिल्ली बिडीमा चाहिँ केही पनि पाइँदैन, विचार गर्नुहोस् है, मन हुनुपर्छ, तन हुनुपर्छ, धन पनि हुनुपर्छ, जरुरी सबै थोकको छ, विशेष गरी उहाँको गीतले पनि होइन, राधिका हमालजूलाई चाहिँ एक खिल्ली चुरोट बिडी ल्याएर चाउने काम नगर्नुहोस्, आँट गरेर चाहिँ सबै थोक भएको मात्रै घरमा चाहिँ यो कुरो नपुग, घरमा चाहिँ यो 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 पुर्याउनु हुँदैन, तपाईँहरूले बुझिसक्नु भएको छ होइन, हामी दिदीभाइको चाहिँ कुराकानी हो, यसलाई चाहिँ अनर्थ नलिदिनु होला। अनि दिदी विशेष गरी अहिले तिजको गीत, तिजको महाल, अहिले तिजमा पनि अब केही विशेष के छ अहिलेको एकदम चर्चित अहिलेको गीत? अहिलेको चाहिँ माया माइती घरको भन्ने छ, र फेरि तिज एउटा सेलिब्रेट गर्नको लागि होइन, अब सबैसँग रमाउनको लागि म चाहिँ अस्ट्रेलिया जाँदैछु, त्यसपछि मेरो जापान छ, र धेरै ठाउँमा अब हुन्छ नि स्वदेशमा विदेशमा होइन, धेरै ठाउँमा चाहिँ निमन्त्रणा दिनुहुन्छ होइन, र एकदम खुसी लाग्छ। पुराना गीतहरू पनि होइन, रातो साडी भुइँमा अनि अचम्मै राम्रो नाची मरिले होइन, अब त चाहिन्छ मेरै पालो हो सांसदको छोरो, धेरै गीतहरू छन् मन पराइदिनु भएको, गीत त गीत त यो अहिले तपाईँले काउन्टिङ गर्नुभयो नि, यो हाम्रो च्यानलले पनि भ्याउँदैन भ्याउँदैन, त्यही त गीत गाइसक्नु भएको तपाईँ होइन, तर त्यो चिज लागि मात्रै मैले विशेष भनेको, अहिले चाहिँ यो तिजमा अहिले जुन छ नि यो महल तताउनको लागि तपाईँले चाहिँ के ल्याउनु भएको छ त्यो चाहिँ बजारमा भनिदिनुहोस् न, र सानो एकदम दिदीबहिनीहरूलाई म सानो त्यो गुनगुनाउन चाहन्छु, हाम्रो प्रदीप त्रिपाठीले लेखेको गीत हो त्यो चाहिँ, र पोखरामा गएर प्रदीप त्रिपाठी चाहिँ उता कता मलेसिया कि दुबई जानुभएको छ हजुर, र उहाँ यो चाहिँ पोखरामा सुटिङ भएको थियो यो गीत चाहिँ, र त्यो सानो म गुनगाउन चाहन्छु, जस्तो हुन्छ अब कस्तो अरूले लेखिदिएको गीत होइन, कहिले काहीँ चाहिँ त्यो शब्द पनि मिस्टेक हुन्छ, जस्तो हुन्छ म चाहिँ गुनगुनाउन चाहन्छु सकेको सकेको। ओ जा पुगे निलाइरानी माया माइती घरको तिमलाई टाढा बनाउने, यही सिन्धुको धरको नाच माया नाच, नाच माया नाच दिल खोलेर नाच, तिजैको साइतमा जन्म घर माइतमा, त्यस्तो छ जन्म घर माइतमा हजुर, दिल खोलेर नाच्छु विशेष गरी जति पनि हाम्रा दिदीबहिनी हुनुहुन्छ उहाँहरूले आफ्नो आमा बाउलाई भुलेर जति दिन पीडाहरू जुन भुलेर बस्नु भएको हुन्छ उहाँले छम छमी चाहिँ यो तिजमा विशेष गरी आफ्नो माइती घरमा गएर नाच्न सक्नुहुनेछ यो गीतमा होइन, त्यसको लागि स्पेसली बनाउनु भएको। दिदीसँग म सानो एउटा क्वेसन गर्न गएँ होइन, हामी विशेष गरी रमाए अर्को अर्को एउटा क्वेसन गर्न चाहन्छु होइन, ओके छ त बुझिसक्नु भएको छ होइन, यो म दुई तिनवटा क्वेसन गर्छु तपाईँलाई, अघिसम्म चाहिँ गरिरहेको थिएन, अहिले चाहिँ गर्दैछु विशेष गरी होइन, तपाईँलाई मनपर्ने होइन दुईवटा मान्छे र मन नपर्ने दुईवटा मान्छे विशेष गरी भनिदिनु पर्ने हुन्छ होइन, तपाईँलाई एकदमै मनपर्ने र सपोर्ट गर्ने अहिलेसम्मको त्यस्तो व्यक्ति
अब दुईजना मात्रै भनेपछि त हैरान है, अब दर्जनौ दर्जन धेरैजना हुनुहुन्छ जसको सपोर्टले म यहाँसम्म छु होइन, त्यसमा पनि नामै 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 लिनु पर्दाखेरि चाहिँ मेरो जीवनसाथी कृष्ण पुन्ज्यू, अनि यो क्षेत्रमा लाग्दाखेरि सुरुमा साथ दिने इन्द्र यात्री मेरो आदरणीय जेठाजु, उहाँहरूको लिन चाहन्छु होइन, आफ्नै घरमै राखिरहनु भएको छ होइन, अरू बाहिरकालाई चाहिँ जति सपोर्ट गर होइन, मेन दुइटाले गर्दा चाहिँ होइन यहाँसम्म अहिलेसम्मको साथ भइरहेको छ। अबको जुन छ नि दिदी, मन पर्ने कुरा त भनिसक्नु, अब मन नपरेको ती व्यक्तिहरू जसले चाहिँ खुट्टा तान्ने हाम्रो नेपालमा प्रविधि छ नि, ती कुनै व्यक्ति मसँग त छैन एउटा पनि, मसँग रिसै छैन, जति पनि मैले क्वेसन गर्छु जसले पनि त्यसै भन्छ, तर भन्न नचाहने पनि हुन्छ, गीतामा हात राखेर कसम खानु पर्ने हुन्छ, आफ्नै बिहाको हात राख्नु पर्ने होला, तर तर साँच्चीकै छैन, एकदम छैन। राधिका हमाललाई यस्तो खुट्टा तान्ने व्यक्तिले चाहिँ आँटै गरेनन् त्यस्तो होइन, खुट्टा तान होइन, यस्तो हो अब खुट्टा तानेको भए अथवा हुन्छ नि त्यो सपोर्ट नगरेको भए यो स्थानमा आइन्न थियो कि, आइन थिएन, कसैले त्यस्तो गरेको भएरै धेरै अगाडि गएको हो कि, अब केही म त निर्कोलै छैन कि, मसँग त्यो छँदै छैन। अनि अब फेरि अर्को, अब दिदीलाई म तन्काउँदै गइरहेको छु, अप्ठ्यारो अप्ठ्यारोमा लाँदै गइरहेको छु, घरको त निकै तारिफ गर्नुहुन्छ, नाममा नाम लिनु भएको छ होइन, यहाँसँग सपोर्टेड हुनुहुन्छ, विशेष गरी लुकी छिपी कहिले लभ परेको कुरा, लभ परेको कुरा त उहाँलाई थाहा छ, मेरो घरकोलाई थाहा छ होइन, त कस्तो भने वान साइड क्या, उहाँहरूले लभ गर्नुहुन्छ त मैले के गर्ने होइन, अनि मैले त्यो चाहिँ उहाँलाई सेयर गरेँ यस्तो थियो भनेर होइन, यस थापा भन्ने हुनुहुन्थ्यो होइन, त्यस पछाडि उहाँ चाहिँ एक्लो छोराले होइन, एकदम चाहिँ एकदम फ्लो गर्ने कि, अनि मैले सरलाई भनेर त्यो समस्या हामीले टाढा बनाएका थियौँ, ए भनेपछि त्यस्तो लुकी छिपी कहिले त्यो चाहिँ छैन, अब उहाँलाई चाहिँ देखाएर यस्तो भयो भन्छ एकदम। समयको व्यस्तताका बावजुद पनि यस डिसी टिभीसँग कुरा गर्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद, एकदम धेरै धन्यवाद छ, मैले भन्दा पनि कस्तो भने हजुरहरूले यस्तो धाएर आउनुभयो होइन, अब धेरै धन्यवाद भन्न चाहन्छु, र हाम्रो डिसी टिभीलाई एकदम माया गरिदिनको लागि, सब्सक्राइब गरिदिनको लागि, लाइक गरिदिनको लागि सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, र हजुरहरू मार्फत मैले धेरै आदरणीय दर्शक महानुभावहरूलाई भेट्ने मौका पाएँ, धेरै धन्यवाद छ कुशललाई अनि हाम्रो पटेललाई, हस् धन्यवाद दिदी। दर्शकबिन उहाँ हुनुहुन्थ्यो चर्चित गायिका राधिका हमाल, यस्तै यस्तै विभिन्न विशिष्ट व्यक्तिहरू चर्चित व्यक्तिहरूसँग हामी यसरी नै सधैँ सधैँ प्रत्येक हप्ता तपाईँहरूको बिचमा म विभिन्न मनोरञ्जन कार्यक्रम रमाइलो कुराकानी ल्याएर आउने गर्छु, त्यसै अन्तरालमा आजको यस कार्यक्रमलाई यहीँ टुङ्ग्याउँदै अर्को हप्ता फेरि तपाईँहरूसँग जोडिने बाचा गर्दै म कार्यक्रम प्रस्तुता कुशलभ केसी बिदा हुन चाहन्छु, हस्त नमस्कार।